Let's make this beautiful nail set design. र यसको लागि चाहिँ मैले सुरुमा मेरो नेल प्रिपेयर गरिसकेको छु र बेस जेल पोलिस एप्लाई गरिरहेको छु इन नुड कलर एन्ड देन हजुरले चाहिँ एकचोटि वान कोट एप्लाई गरेर चाहिँ केयर गर्नु होला फर 30 सेकेन्ड अनि अनदर वान कोट अनि फेरि 30 सेकेन्ड सुकाउनु होला टोटल 2 कोट अफ यो जुन मैले एप्लाई गरेको छु बेस कलर त्यसको है अनि त्यसपछि चाहिँ आइएम गोइङ एप्लाइङ लाइक क्याट जेल पोलिस मसँग चाहिँ यही कलरमा छ सो आइएम एप्लाइङ दिस र यसलाई चाहिँ मैले हल्का अम्ब्रे ब्रसको हेल्पले चाहिँ बिस्तारै सुरुमा चाहिँ अम्ब्रे इफेक्ट बनाउन गइरहेको छु मैले युज गरेको कलर जुन यो नट म्याग्नेट क्याट जेल पोलिस चाहिँ यो पनि नुड कलरमै छ र हजुरहरूले अम्ब्रे कसरी बनाउने भनेर थाहा छैन भने चाहिँ हजुरहरूले मेरो ओल्ड भिडियोजमा गएर पनि हेर्न सक्नुहुन्छ यो चाहिँ हाम्रो अम्ब्रे ब्रसको हेल्पले गरिरहेको छौँ हामीले अम्ब्रे इफेक्ट बनाउनलाई चाहिँ देयर आर डिफ्रेन्ट टेक्निक हजुरहरूले चाहिँ ब्रसको हेल्पले पनि गर्न सक्नुहुन्छ स्पोन्जको हेल्पले पनि गर्न सक्नुहुन्छ अथवा एयर ब्रसको हेल्पले पनि गर्न सक्नुहुन्छ यसपछि चाहिँ हामीले बाई द हेल्प अफ म्याग्नेट फ्लावर यसरी डिजाइन बनाउन सक्छौँ र बनाइसकेपछि केयर गर्नुपर्ने हुन्छ मैले केयर गरिसकेको छु अब केयर गरिसकेपछि चाहिँ मैले ब्लुमिङ जेल एप्लाई गरिरहेको छु अनि ब्लुमिङ जेललाई पनि अहिले केयर नगर्नु होला ब्लुमिङ जेल चाहिँ हामीले जहिले पनि युज गर्दाखेरि चाहिँ ब्लुम इफेक्ट आउने हो नि त त्यही भएर चाहिँ ब्लुमिङ जेल यसको नेम पनि अनि यसको काम पनि ब्लुमिङ जेल लगाइसकेपछि मैले डटिङ टुल्सको हेल्पबाट चाहिँ पर्पल जेल पोलिस एप्लाई गरिरहेको छु डट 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 अनि यसलाई चाहिँ फर सम सेकेन्ड यत्तिकै छोडिदिनु होला यो मजाले फिजिन्छ अनि फिजिसकेपछि हजुरले ब्रसले एउटा सानो ब्रसले त्यसलाई सट्ट तान्दिनु होला है अब सट्ट भन्नु कि कसरी भन्नु बुझ्नुभयो होला भिडियो देखेर पनि सट्ट तान्दिनु होला अनि तानिसकेपछि चाहिँ फेरि केयर चाहिँ नगर्नु है फेरि केयर नगरी चाहिँ हजुरहरूले चाहिँ डट डट गरेर चाहिँ फेरि एकचोटि लाइन सट्ट तान्दिनु होला थिन नेल आर्ट ब्रसको हेल्पले अलिकति पर्पल कलर चाहिँ आई थिङ्क देखिएन जस्तो लाग्यो मलाई भिडियोमा चाहिँ गाइज सरी फर र क्वालिटी म हजुरहरूलाई जहिले पनि एडभान्स क्वालिटी ल्याउन ट्राई गर्छु बट सम कलर सम डिजाइनहरू चाहिँ अलिकति जुन हो एक्चुअल कलर त्यो चाहिँ आउँदैन आई होप हजुरहरूले बुझिदिनुहुन्छ भनेर अनि सेम स्टेप गरेर हजुरले चाहिँ ग्रिन जेल पोलिस एप्लाई गर्नु होला अनि यसलाई पनि त्यसरी नै ड्र गर्नु होला वान लाइन है केयर गर्नु होला फर 30 सेकेन्ड अनि केयर गरिसकेपछि एगेन ब्लुमिङ जेल एप्लाई गरिरहेको छु अनि चाहिँ मैले कलर फेरि पर्पल जेल पोलिस लिइरहेको छु अनि फेरि हल्का डिजाइन बनाउनलाई हल्का स्प्रेड डिजाइन हल्का मार्बल डिजाइन टाइपको बनाउनलाई चाहिँ मैले इफेक्ट ल्याउनलाई चाहिँ पर्पल जेल पोलिस लगाइरहेको छु लिभ इट फर सम सेकेन्ड एन्ड केयर इट फर 60 सेकेन्ड एगेन केयर गरिसकेपछि चाहिँ एप्लाई टप कोट अब हामीले टप कोट त लाउनै पर्यो मेकअप गरिसकेपछि सेटिङ स्प्रे लाउँछु नि लक गर्नलाई टप कोटको काम चाहिँ त्यही हो है टप कोट के को लागि चाहिन्छ भनेर क्वेसन दिमागमा पप भइरहेको छ भने चाहिँ टु सेक्योर एभ्रिथिङ है एन्ड देन माथिदेखि हल्का केयर गरिसकौँ सुरुमा त टप कोटलाई फर 60 सेकेन्ड केयर गर्नु होला अनि केयर गरिसकेपछि चाहिँ मैले यहाँ फ्लावर ड्राई फ्लावर एप्लाई गरिरहेको छु र यो चाहिँ मैले थोरै ग्लु लिइरहेको छु हजुरहरूले चाहिँ ग्लुसँग पनि एप्लाई गर्न सक्नुहुन्छ और यु गाइज क्यान डु विथ टप कोट टु अनि केयर गर्नु होला फर 30 सेकेन्ड एन्ड हियर आई एम एप्लाइङ सम फ्लावर स्टोन again and care and here the final look guys let's create another nail design for this set अब हामीले अर्को सेट बनाऊ माई गड नट सेट नेल डिजाइन एन्डर नेल डिजाइन कहिले के बोल्छु बोल्दा बोल्दै आई डोन्ट नो है सरी गाइज तर हामीले चाहिँ अर्को नेल डिजाइन बनाउन गइरहेको छु र त्यसको लागि चाहिँ ब्लुमिङ जेल एप्लाई गरिसकेँ एन्ड आई एम एप्लाइङ ग्रिन जेल पोलिस देख्न सक्नुहुन्छ ब्लुम हुँदैछ बिस्तारै यो फिजिँदैछ अनि यही सँगसँगै चाहिँ मैले वाइट जेल पोलिस पनि एप्लाई गर्छु र लेट देम मेक अ लिटल बिट डिजाइन हजुरहरूलाई जस्तो डिजाइन बनाउन मन छ त्यस्तै डिजाइन बनाउन सक्नुहुन्छ यु आर फ्री टु प्ले विथ द कलर्स विथ डिजाइन मैले जस्तो बनाएँ त्यस्तै चाहिँ बनाउनुपर्छ भन्ने छैन हजुरहरूले मेरो जस्तो
यो डिजाइन मन पऱ्यो भने चाहिँ हजुरले बनाउन सक्नुहुन्छ, अदरवाइज यु क्यान प्ले अराउन्ड द डिजाइन क्या, बिट्विन डिजाइन, अथवा हजुरले यही टेक्निक युज गरेर अरू डिजाइन पनि बनाउन सक्नुहुन्छ। इट्स अल अप टु यु। र मैले चाहिँ खासमा अर्कै डिजाइन बनाउन सोचिरहेको थिएँ, तर के गर्दा गर्दै गाइज, के गर्दा गर्दै यस्तै डिजाइन भइहाल्यो कि। कहिलेकाहीँ डिजाइन सोचिरहेको हुन्छु दिमागमा, बनाउँदा बनाउँदै भरे अलिकति के हुन्छ अनि त्यो पुरै मोडिन्छ, डिजाइनै मोडिन्छ है। र यति मोडिसकेपछि यस्तो आयो, मार्बल इफेक्ट आयो। अनि यसलाई टप कोट एप्लाई गर्नु होला, अनि क्योर फर 30 सेकेन्ड। क्योर गरिसकेपछि चाहिँ मैले नेल स्टोन युज गरिरहेको छु। अनि यसलाई एट्याच गर्नलाई चाहिँ हजुरहरूलाई नेल स्टोन एउटा ग्लु भन्ने हुन्छ फाल्टे, त्यसले टाल्नु पर्ने हुन्छ, नत्र फेरि अरूले नै कुनैले काम चलाउ गर्नुभयो भने चाहिँ फेरि प्वाक्क निस्किन्छ। हजुरहरूको क्लाइन्टको नेलमा यस्तो नेल स्टोनहरू टाल्दा पनि प्वाक्क निस्किन्छ है गाइज। सो बेटर युज द जेन्युन वान द्याट इज युज फर। र यसपछि चाहिँ एनदर डिजाइन, यो चाहिँ मैले क्याट जेल पोलिस एप्लाई गरिरहेको छु इन नुड कलर। एन्ड लेट मेक फ्लावर बाई द हेल्प अफ म्याग्नेट फ्लावर। अनि यति गरिसकेपछि केयर गर्नु होला फर 30 सेकेन्ड। अनि टप कोट पनि एप्लाई गर्नु होला। यो चाहिँ मैले टप कोट एप्लाई गरिरहेको छु। टप कोट लगाइसकेपछि पनि केयर गर्नु होला फर 60 सेकेन्ड। अनि 60 सेकेन्ड पछि केयर गरिसकेपछि एगेन एप्लाई वान लिटल फ्लावर आइ एम एप्लाइङ हियर। अनि एप्लाई गर्दाखेरि चाहिँ नेल स्टोन ग्लु युज गर्नु होला है। एन्ड देन क्योर इट अगेन एन्ड वी विल बी डन फर दिस डिजाइन टु। अब लेट्स लुक एट दिस डिजाइन। ओके, सो अब अर्को डिजाइन बनाऊ। यो चाहिँ लास्ट हो हाम्रो नेल डिजाइन। नेलमा चाहिँ हजुरले यसरी नै लाउनु होला। र मैले के लगाइरहेको छु कमेन्ट डाउन गर्नु होला है। म अब केही बोल्दिनँ, कमेन्ट डाउन गर्नु होला। अनि यो पनि फेरि म्याग्नेट नै हो। हजुरहरूले यो लाइन यसरी नै बनाउन सक्नुहुन्छ। यो डिजाइन चाहिँ एकदम इजी छ। अलिकति हात चाहिँ सिधा हुनु पर्यो गाइज, फेरि लक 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 हल्लिनु भएन, सिधा हुनु पर्यो फर स्ट्रेट लाइन है। अनि क्योर गर्नु होला फर 30 सेकेन्ड। एप्लाई टप कोट, एप्लाई स्टोन एन्ड क्योर इट एन्ड सी द इफेक्ट गाइज। Thank you so much for listening my some buck with some knowledge. See you next time.